तीनटा मुद्दा चुनौती समस्याहरू के के हो? तिनटा महत्त्वपूर्ण विषयहरू रहेका छन्। पहिलो कुरा त संवैधानिक चाहिँ प्रबन्ध भएर स्थानीय सरकार निर्माण भएको छ, जुन ढङ्गबाट स्थानीय सरकारका निम्ति माथिल्लो तहबाट हुनुपर्ने नीति नियमहरू ठिक समयमा हुन नसकेको कारणले गर्दाखेरि त्यसले अलिकति समस्याहरू भएका छन्। तर आफ्ना कार्यविधिहरू, आफ्ना नीति र ऐनहरू बनाउन पनि राष्ट्रिय रूपबाट सङ्घीय सरकारले बनाउनु पर्ने ऐन कानुनहरू नटुङ्गिएको कारणले अहिले पनि चुनौती छ। यति लामो समय हामीले अभ्यास गरिसक्दा एउटा कानुन रूपबाट, संवैधानिक रूपबाट हामीलाई समस्या परेको छ, त्यहाँनिर चुनौती छ। दोस्रो कुरा, विकासका आयोजनाहरूका निम्ति जाने जो बजेट छ, विशेष गरेर तपाईँको अरू खालको बजेट चाहिँ ठिकै हो, तर विकासका आयोजनाका निम्ति तल्लो तहमा जसरी स्थानीय सरकार जोडिन्छ, एभाइलेबल चाहिँ बजेट चाहिँ तल्लो तहमा जान सकेको छैन। अहिले पनि सानादेखि ठुला बजेटहरू सङ्घीय सरकारकै वरिपरि घुमिराखेको कारणले गर्दा त्यो कारणले एउटा समस्या भएको अवस्था छ। र अर्को तपाईँको चाहिँ जुन चाहिँ अधिकारको विषयमा जसरी चाहिँ हामीले स्थानीय तहले पाउने साझा अधिकार र एकल अधिकारहरू छन्, त्यसलाई पनि सहज ढङ्गबाट प्रयोग गर्न नपाइरहेको अवस्था छ। आफ्नो अधिकार आफैले प्रयोग गर्न नपाउँदाखेरि तल धेरै नागरिक, सबै नागरिकहरू स्थानीय सरकार सँग जोडिएका छन्। सजिलो गरी स्थानीय सरकारले आफ्ना निर्णयहरू गर्न नपाउँदा, नागरिकसँग दिनदिनै जोडिएका सवालहरूमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्न नपाउँदाखेरि मूल समस्या त्यहाँनिर भएको छ। सरकारहरूले के गर्दै हुन्थ्यो र हाम्रा कार्यकालमा यो कामहरू जनताको लागि गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ? पहिलो कुरा त हामीले मैले अगाडि पनि जोडिहालेँ, कानुन रूपबाट जो माथिबाट ऐनहरू बन्ने, जस्तो अहिले एउटा ठुलो समस्या भएको शिक्षा ऐनको विषय छ। शिक्षा ऐन माथिबाट नबन्दाखेरि तल स्थानीय सरकारले आफूले ऐन बनाउँदा पनि, आफूले अरू खालका कार्यविधिहरू बनाउँदा, सामान्य एउटा व्यवस्था, विद्यालयको व्यवस्थापन समिति गठन गर्ने प्रक्रियाका निम्ति समेत अप्ठ्याराहरू सिर्जना भएका छन्। त्यस कारणले गर्दा कानुनी पाटाहरूलाई खुल्ला गर्ने गरी माथिबाट बनाउनु पर्ने सबै खालका कानुनहरू, ऐनहरू सरकारले बनाइदिनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, यी विभिन्न निकायबाट जाने जो विकासका योजनाहरू छन्, बजेटहरू छन्, त्यसलाई सिधै स्थानीय तहमा गएर स्थानीय तहले नै छनौट गर्न पाउने कुराको सुनिश्चितता गर्नुपर्छ भन्ने लाग्छ।